नमस्ते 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 सबैजनालाई नमस्ते। फेरि पनि आज मैले नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अब यहाँनिर चाहिँ मैले गाउँघरको घर बनाउँदैछु। त्यसपछि गाउँघरको घर बनाइसकेपछि मैले यहाँनिर लुगा सुकाउने ठाउँ लुगा सुकाइरहेको, अनि मकै राख्ने ठाउँ मकै राखेको ठाउँ, त्यसपछि मान्छेले डोकोमा घाँस बोकेको तोरीबारी नजिकै बनाउँदैछु। गाउँघरको घर बनाउँदैछु अहिले यतिखेर। गाउँघरको घर जुन मैले प्राय जसो ड्रइङमा प्राय जसो भिडियोमा यो बनाउने गरेको छु। गाउँघरको घर आज मैले भिडियो चाहिँ धेरैजनाले स्लोमा गरिदिनु, अलिकति बिस्तारै गरिदिनु भनेर भन्नुभएको हुनाले मैले बिस्तारै एकदम स्लोमा गरेको छु। अलि बढी टाइम पनि लागेको छ यसमा। रुख बनाउँदैछु, रुख बन्दैछ। त्यसपछि रुख बनिसकेपछि अगाडि आँगन, अनि कपडा सुकाउने ठाउँ कपडा सुकाइरहेको। त्यसपछि कपडा सुकाएको अब हामीले चाहिँ यो यहाँनिर साइडमा कपडा सुकाएको भन्दा अगाडि चाहिँ मकै राखेको, मकै भाँचेर जुन राख्ने चलन छ आँगनको साइडमा, त्यो चाहिँ मकै राख्ने ठाउँ अहिले जुन बनाइरहेको छु, मकै राख्ने ठाउँ। त्यसपछि अब हामीले यहाँनिर वाल बनाउँछौँ, ढुङ्गाको वाल। ढुङ्गाको वाल बनाइसकेपछि ढुङ्गाको वालको छाया बनाउँछौँ। त्यसपछि हामीले तोरीबारी, जुन तोरीबारी बनाउँदैछौँ, स्केच गर्दैछौँ। त्यसपछि रुखहरू, त्यहाँनिर तोरीबारीको साइडमा पछाडिपट्टि भएको रुखहरू, अनि त्यसपछि हामीले यहाँनिर चाहिँ घरको टुँडाल, अनि त्यसपछि हिमाल माछापुच्छ्रे हिमाल बनाउँदैछौँ। माछापुच्छ्रे हिमाल बनाइरहेकै छौँ। 15वटा जति माछापुच्छ्रेको हिमाल बनाइसकेपछि म अर्को ड्रइङतिर जानेछु। 15वटा मैले फर्स्टमा तपाईँहरूलाई माउन्ट आमादबलम बनाएको थिएँ भने अहिले माउन्ट फिस्टेल बनाउँदैछु। अहिले यहाँनिर बनाउँदैछु। एकजना लेडिजले त्यहाँनिर डोकोमा घाँस लिएर आइरहनु भएको, डोकोमा घाँस बोकेर लिएर आइरहनु भएको बनाउँदैछु मैले यतिखेर। अब स्केच लगभग तयार हुनै लागेको छ। स्केच तयार भएपछि हामी वाटर कलर फ्लो गर्नको लागि पानी लगाउँछौँ। अब पानी लगाउँदैछु। पानी लगाइसकेपछि पानी सुक्नभन्दा अगाडि नै हामीले कलर फ्लो गर्नुपर्ने हुन्छ। पानी चाहिँ सुक्न दिनु हुँदैन। पानी सुक्नभन्दा अगाडि नै कलर फ्लो गर्नुपर्ने हुन्छ। कलर फ्लो गर्दा चाहिँ स्काईमा पर्सियन ब्लू र क्रिम्सन रेडको मिक्स कलरलाई हामीले गर्नुपर्ने हुन्छ। पर्सियन ब्लू र अब क्रिम्सन रेड, यो दुईटाको मिक्स कलरलाई हामीले चाहिँ फ्लो गर्छौँ स्काईमा। लाइटली लगाउँदैछु मैले स्काईमा फ्लो। जहाँनिर बढी हुन्छ कलर त्यो चाहिँ अलिकति निकालिदिनु पर्ने हुन्छ। जहाँ हिमालको टुप्पोमा अलिक बढी भएको जस्तो लाग्यो, म निकाल्छु। ओके, अब यसलाई यसरी निकाल्ने। अब यो कलरलाई चाहिँ अलिक बढी भएको छ, यसरी निकालिदिने। अब त्यसपछि हामीले घर अगाडिको जो जमिन छ, त्यो जुन आँगन छ, त्यसमा चाहिँ हिँड्ने बाटो र आँगन, त्यसमा चाहिँ येल्लो अक्कड कलर लगाउँछौँ। फर्स्ट कोडमा येल्लो अक्कड कलर। यो भिडियो बनाइसकेपछि अझै पनि तपाईँहरूलाई केही कन्फ्युजन छ भने प्लिज तपाईँहरूले केही सजेस्ट गर्नुपर्ने छ भने सजेस्ट गर्न सक्नुहुनेछ। मेरो च्यानललाई अझै राम्रो बनाउन, उत्कृष्ट गर्नको लागि तपाईँहरूले सल्लाह दिनुहोला। कसरी भिडियो बनाउने, कसरी बनाउँदा अझै बेटर हुन्छ, म त्यसरी नै बनाउने प्रयास गर्नेछु। मैले भिडियो अझै लामो बनाइरहेको छु। तपाईँहरूले भन्नुभएको अनुसारले पुरा जति बनाउनु भएको छ, जसरी बनाउनु छ रियल भिडियो बनाएर राखिदिनु होला भन्ने कुरा आएको छ केही दर्शकहरूले। म त्यो पनि बिस्तारै गर्नेछु। र अहिले फर्स्ट कोड कलर हिमालमा बनाउँदैछु। हिमालमा फर्स्ट कोड कलर पर्सियन ब्लू र क्रिम्सन रेडको मिक्स कलरलाई हिमालमा फर्स्ट कोड कलर। हिमालको फर्स्ट कोड कलर र हिमालको सेकेन्ड कोड कलर चाहिँ लगभग मैले चाहिँ मोटामोटी रियल टाइम नै देखाउने प्रयास गरेको छु। त्यति धेरै एडिट गरेको छैन। हिमालमा फर्स्ट कोड र हिमालको सेकेन्ड कोड कलर चाहिँ अलि लामो नै छ, तपाईँहरूलाई बनाउन सजिलो होस् भनेर। हिमालको फर्स्ट कोड कलर, त्यो जुन पर्सियन ब्लू र
क्रिम्सन रेडको मिक्स। त्यसपछि अब आयो ढुङ्गाको जुन वाल छ पर्खाल, त्यसमा चाहिँ त्यही पर्सेन्ट ब्लू र रेडको मिक्स कलरलाई फर्स्ट कोट कलर लगाउने। त्यसपछि घरमा पनि त्यही सेम जुन क्रिम्सन रेड र पर्सेन्ट ब्लूको मिक्स छ त्यही कलरले छाया बनाउने। छाया बनाउने पर्सेन्ट ब्लू र क्रिम्सन रेडको कलरले छाया बनाउने। अब छाया बनाइसकेपछि सेकेन्ड कोट कलर, यो पनि मैले स्लो गर्नेछु, तपाईँहरूलाई स्लो गर्नेछु भिडियोमा। सेकेन्ड कोट कलर पनि रियल टाइम राखेको छु। सेकेन्ड कोट कलर यसरी गर्ने हो, ध्यान दिएर हेर्नुहोला र तपाईँहरूले पनि ट्राई गर्नुहोला। यदि केही कन्फ्युजन भयो भने प्लिज कमेन्ट गर्नुहोला। यो सेकेन्ड कोट कलर गर्दैछु, अलिकति लामो बनाएको छु सेकेन्ड कोट कलर हिमालको र फर्स्ट कोट कलर। फर्स्ट कोट कलर र सेकेन्ड कोट कलर अलि स्लो बनाएको छु। यहाँ नजिकको पहाडमा सेकेन्ड कोट कलर गर्दैछु र नजिकको पहाडमा सेकेन्ड कोट कलर गर्दाखेरि त्यो रुखहरू बनाउनु पर्ने हुन्छ। नजिकको रुखहरू, त्यो रुखको भागमा चाहिँ येल्लो अकर मिसाएर लगाउने। येल्लो अकर लगाउने सुरुमै, त्यो जुन पहाडको कलर सुक्नुभन्दा अगाडि नै येल्लो अकर लगाइसकेपछि त्यो सुक्नुभन्दा अगाडि नै लगाउनु पर्ने हुन्छ। ब्याकग्राउन्डको जुन पहाडको कलर सुक्नुभन्दा अगाडि नै येल्लो कलर लगाउनु पर्ने हुन्छ। त्यता लगाइसकेपछि अर्को साइडमा पनि पहाडमा कलर लगाउँदै र येल्लो अकर रुखको भागमा येल्लो अकर लगाउँदै गरिन्छ। यसरी पहाडको कलर, घरको कलर छोडेर, घरको भाग छोडेर पहाडको कलरमा पर्पल कलर, त्यसपछि रुखको भागमा येल्लो अकर, यसरी लगाइन्छ। एकदम बिस्तारै लगाउनु होला। वाटर कलरको चाहिँ बिग्रेपछि त्यो सच्याउन मुस्किल पर्ने हुन्छ। र अब यहाँनिर पराल होइन, यो चाहिँ के छ, मकै राख्ने ठाउँ, मकै राखेको ठाउँमा पनि येल्लो अकर लगाइन्छ। त्यसपछि तोरीको भागमा चाहिँ यसरी डट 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 दिइन्छ। तोरीको भागमा डट डट दिइसकेपछि अब हामीले नजिकको जुन साइडमा, बाटोको साइडमा रहेको माटोहरू, ढुङ्गाहरू र घाँसहरू छ त्यसमा पनि हामीले ठाउँ ठाउँमा माटोहरू, ढुङ्गाहरू भएको ठाउँमा डट डट दिने। ब्राउन कलरले डट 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 दिने। त्यहाँनिर ब्राउन कलर अझै डार्क थप्ने, नजिकको अझै डार्क ब्राउन कलर डार्क थपिसकेपछि ग्रिनको पनि डार्क थप्ने। त्यहाँनिर घाँसहरू पनि हुन्छ साइड साइडमा, गाउँघरको साइडमा जुन बाटो छ, गाउँघरको बाटो, त्यो बाटोको साइडमा ग्रिन। त्यसपछि रुफ, छाना, त्यो घरको, त्यो चाहिँ खरको छाना हुने भएको हुनाले ब्राउन कलर, प्योर ब्राउन कलर लगाइन्छ हामीले त्यहाँनिर। प्योर ब्राउन कलर जुन छानामा। त्यसपछि त्यो जुन मकैलाई छोप्ने जुन भाग छ माथि रुफ, त्यो चाहिँ जस्ताको बनाइन्छ, अलिकति पुरानो जस्ता देखाउन खोजिएको छ। त्यसपछि त्यो अड्याउने जुन काठ छ त्यो काठमा ब्राउन कलर लगाउने, मकै अड्याउने, मकै राख्ने जुन टाँड जस्तो छ त्यसमा ब्राउन कलर। त्यसपछि अब ग्रिन कलर, जुन रुख छ रुखमा चाहिँ स्याप ग्रिन, ठाउँ ठाउँमा ग्रिन, येल्लो पनि देखिने गरी येल्लो ब्याकग्राउन्ड पछाडिपट्टिको येल्लो जुन लगाइएको थियो फर्स्ट कोट, त्यो पनि देखिने गरी स्याप ग्रिन लगाउने। सबै रुखमा त्यसरी नै स्याप ग्रिन लगाउने। हामीले स्याप ग्रिन लगाउँदैछौँ। जुन रुखको भाग छ त्यसमा चाहिँ स्याप ग्रिन। आजको भिडियो अलिकति लामो बनाएको छु। त्यसपछि ग्रिन बनाइसकेपछि अब मकै राखेको भाग, जुन मकै छ, मकैमा डार्क भाग बनाउने ब्राउन कलरले। डार्क भाग जहाँनिर डार्क छ त्यहाँनिर ब्राउन कलरले डार्क गर्ने। त्यसपछि जहाँ तोरीबारी छ, तोरीबारीको पार्टिसन जुन आँठा अथवा डिल भनिन्छ, त्यहाँनिर माटोको ढिस्को बनाइन्छ, त्यो छुट्टा छुट्टै जग्गा छुट्याउनको लागि त्यो बनाउने। त्यहाँ चाहिँ ब्राउन कलर लगाउने। त्यसपछि ढुङ्गाको जुन वाल छ त्यसमा प्योर पर्पल, रेडेस्ट पर्पल बनाउने र छाया परेको भागमा डार्क गर्ने, त्यो कलर लगाउने पर्पल।
पर्पल कलर ढुङ्गाको जुन छाया छ र फरक फरक ढुङ्गाहरू राखिएको हुन्छ त्यहाँ, त्यो ढुङ्गाको ठाउँमा पनि त्यो पर्पल डार्क कलरले छुट्याइदिने। र अब छानामा रुफमा जुन घरको छाना छ त्यसमा चाहिँ ब्राउन कलरले, डार्क ब्राउन कलरले सेडिङ गर्ने। ठाउँ ठाउँमा सेडिङ पनि हुन्छ त्यसमा डार्क ब्राउन कलरले। डार्क ब्राउन कलरले सेडिङ गरिसकेपछि त्यसमा ब्राउनमा थोरै ब्ल्याक मिसाएर छेउछेउमा अझै डार्क हुने भएको हुनाले हामीले अझै डार्क थप्छौँ ब्राउनमा। त्यसपछि ओरेन्ज कलर जुन कलर गरेको हुन्छ घरको तल्लो रुफभन्दा माथिपट्टि जुन छाना छ, छानाभन्दा माथिपट्टि त्यहाँ त्यसमा चाहिँ ओरेन्ज कलर लगाउने। र तल्लो भाग जुन फर्स्ट फ्लोर छ घरको, त्यो चाहिँ भित्री भाग भएको हुनाले पुरै डार्क हुन्छ, त्यसमा चाहिँ हामीले पर्पल कलर डार्क गरेर लगाउने। ठाउँ ठाउँमा वाटर कलरमा टल्केको देखिन्छ भने त्यो भाग छोडिदिने, सेतो नै छोडिदिने, होइन भने त्यसमा चाहिँ डार्क गर्ने। अब मकै राखेको जुन काठ छ त्यसमा चाहिँ ब्राउन कलरले डार्क गर्ने र मकैको भाग पनि अझै डार्क गर्ने, छाया परेको हुन्छ त्यहाँ अझै डार्क गर्ने ब्राउन कलरले। यसरी नै कलर अब डेप्थ डार्क थप्दै थप्दै जानुपर्ने हुन्छ सबै ठाउँमा। हामीले जुन यो आँटा छ अथवा आली अथवा डिल जुन माटोको, त्यसमा पनि ब्राउन डार्क गर्ने, साइड साइडको माटोहरूमा पनि डार्क गर्ने, नजिकको अगाडिको ढुङ्गामा माटोमा पनि डार्क गर्ने ठाउँमा डार्क गर्ने। त्यो चाहिँ माटो लागेको ढुङ्गाहरू चाहिँ ब्राउन कलरले राखिएको छ, बनाइएको छ। त्यसै गरी घरको जुन छाना अड्याउने काठ छ त्यो पनि ब्राउन कलरले, र झ्याल र ढोका पनि सुरुमा फर्स्ट कोटमा ब्राउन कलरले नै लगाउने। डार्क ब्राउन जुन ब्राउनमा चाहिँ थोरै ब्ल्याक मिसाएर डार्क गर्ने र त्यो कलर लगाउने। र घरको रुफ छाना अड्याउने जुन काठ छ टुँडाल जस्तो, त्यो पनि ब्राउन र ब्ल्याक कलरको मिक्सले बनाउने। त्यसपछि त्यही कलरले मकैको भाग पनि डार्क गर्ने र अब मकै अड्याउने काठ पनि डार्क गर्ने, मकै अड्याउने काठ पनि डार्क गर्ने। त्यसपछि घरको छाया परेको हुन्छ त्यसमा चाहिँ सुरुमा फर्स्टमा ब्राउन कलर लगाउने र अर्कोपट्टि साइडमा तोरीबारीमा पनि आँटा अथवा आली बनाउनलाई ब्राउन लगाउने। र रुखको भाग जुन रुखको डाँठ छ त्यसलाई पनि ब्राउन कलरमा थोरै ग्रिन र थोरै ब्ल्याक मिसाएर डार्क गरेर लाइन छुट्याइदिने। रुखको भाग, हाँगाहरू यसरी नै बनाउने। त्यसपछि हामी फिनिसिङतिर बिस्तारै जाँदैछौँ। अब हामी यहाँ घर बनाइ भ्याएपछि मान्छे पनि बनाउनु पर्ने हुन्छ। त्यसपछि जुन मान्छेले बोकेको घाँस डोकोमा बनाउनु पर्ने हुन्छ। डोकोमा चाहिँ ब्राउन कलर यल्लो लगाएपछि ब्राउन लगाइयो ठाउँ ठाउँमा, त्यसपछि ग्रिन कलर लगाएर डार्क ग्रिन गरियो। लुगा लगाएको, साडी लगाएको, रातो साडी लगाएको बनाउँदैछौँ, लेडिजले रातो साडी लगाएको बनाउँदैछौँ। त्यसपछि खुट्टा, यसरी नै तपाईँहरूले थप्दै जानुहोला, बनाउँदै जानुहोला, एकदम थोरै थोरै गरेर बनाउनु होला। र त्यो ढुङ्गाको वालको छाया पनि बनाउनु पर्ने हुन्छ पर्पल कलरले, ढुङ्गाको वालमा भएको छाया जुन छाया छ त्यो छाया। त्यसपछि त्यो मकैको छाया, मकैमा भएको छाया, त्यसपछि लुगा सुकाउने काठको छाया, त्यसपछि मान्छेको छाया, अनि त्यसै गरी घरको छाया, घरको छाया पनि बनाउनु पर्ने हुन्छ। त्यसै गरी आँटा आलीको छाया, त्यसपछि कपडा पनि बनाउने। तपाईँहरूलाई केही नयाँ तरिकाले गर्नुपर्ने छ अथवा केही आइडिया छ भने प्लिज कसरी गर्दा, कसरी भिडियो बनाउँदा बेटर हुन्छ, तपाईँहरूलाई बनाउन कसरी सजिलो हुन्छ त्यो कमेन्ट गर्नुहोला। म त्यसरी नै बनाउने प्रयास गर्नेछु। त्यसपछि झ्याल ढोकामा ब्राउनमा ब्ल्याकको मात्रा बढाएर डार्क गर्ने। त्यसपछि ढुङ्गामा डार्क, ढुङ्गा छुट्याउने भागमा डार्क गरिसकेपछि घरको भित्री भाग पनि जुन फर्स्ट फ्लोर छ त्यसको भित्री भाग पनि ठाउँ ठाउँमा डार्क गरेर छोड्ने। हामी बिस्तारै फिनिसिङतिर जाँदैछौँ। अब फिनिसिङ टचहरू गर्दै जाने, डार्क भाग छुट्याउँदै जाने, सबै ठाउँमा डार्कहरू बढाउँदै लाने। त्यसपछि छाया परेको भागमा पनि माटोको त्यस्तो ढुङ्गाको केही देखिन्छ भने त्यसमा डार्क ब्राउनले लगाउने। त्यसपछि जुन ढुङ्गाको वाल छ
त्यो फुटाएको ढुङ्गाको वाल त्यसमा चाहिँ डार्क कलर गर्ने पर्पल कलरले। त्यसपछि जुन मकै छोप्ने छाना छ त्यसमा जस्ताले छोपेको बनाउनको लागि जस्ताको टेक्स्चर दिनुपर्ने हुन्छ, त्यहाँनिर जस्ताको टेक्स्चर दिने। त्यसपछि छाया पनि बनाउनु पर्ने हुन्छ मकैमा जुन जस्ताको छाया, त्यो पनि छाया बनाउने। त्यसपछि मकैमा पनि थोरै थोरै छाया देखिन्छ, त्यो छाया बनाउने। त्यसपछि अब हामीले जुन ग्रिन कलरको डार्क बनाएपछि यो घाँसमा पनि डार्क गर्ने। त्यसै गरी डार्क पर्सन थप्ने र फिनिसिङ टच। तपाईँलाई पनि भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। यो भिडियोलाई सेयर पनि गरिदिनु होला र लाइक पनि गरिदिनु होला। कमेन्ट गर्न नभुल्नु होला, सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू।